साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु कि कसरी तपाईँले चाहिँ आफ्नो ब्याट्री पर्सेन्टेज जुन देखाइरहेको हुन्छ, माथि यहाँ हेर्न सक्नुहुन्छ मेरोमा यो ब्याट्री पर्सेन्टेज देखाइरहेको छैन। यदि तपाईँकोमा पनि ब्याट्री पर्सेन्टेज देखाइरहेको छैन भने साथीहरू तपाईँहरूले चाहिँ यसलाई अन गर्न सक्नुहुन्छ। सेटिङमा गएर तपाईँले चाहिँ यहाँ ब्याट्री पर्सेन्टेज लगाउन सक्नुहुन्छ। जस्तै यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा यहाँ ब्याट्री पर्सेन्टेज देखिरहेको छैन। तपाईँले चाहिँ अन गरेर सिम्पली सेटिङमा गएर ब्याट्री पर्सेन्टेज माथि फ्रन्टमा चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ। त साथीहरू, यो एकदमै राम्रो चाहिँ रहेको छ। यदि तपाईँहरूको आफ्नो ब्याट्रीको बारेमा इन्फर्मेसन राख्न चाहनुहुन्छ भने साथीहरू यसलाई अन गरेर तपाईँले चाहिँ एनी टाइम आफ्नो यो ब्याट्री पर्सेन्टेजलाई चाहिँ हेर्न सक्नुहुन्छ र त्यसै अनुसारले चाहिँ आफ्नो मोबाइललाई चलाउन सक्नुहुन्छ ब्याट्री बचाएर। त साथीहरू, यो सबै कुरोको जानकारी पाउनको लागि तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईँहरूलाई सेतु रेक च्यानलको फ्रेस एपिसोडमा। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्सक्राइब गर्नुहोस् र साथमा रहेको घन्टीको बटनलाई दबाएर अलको अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईँको मोबाइलमा पाउनको लागि। त साथीहरू, आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरू, तपाईँहरूले सबभन्दा पहिले जानुपर्ने हुन्छ यहाँ सेटिङमा। सो साथीहरू, तपाईँहरू यहाँ सेटिङको अप्सनमा चाहिँ जानुहोला र साथीहरू सेटिङको अप्सनमा गइसकेपछि साथीहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ तल सेटिङको अप्सन रहेको छ। सेटिङको अप्सनमा गइसकेपछि तपाईँहरूले यहाँ तल खोज्नुपर्ने हुन्छ ब्याट्री भनेर लेखेको हुन्छ यहाँ। सो यहाँ हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा ब्याट्री भनेर लेखेको छ। सो सिम्पली तपाईँले यसमा टच गर्नुहोस् अनि साथीहरू यसमा टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ 86% रहेको छ यहाँ हेर्न सक्नुहुन्छ ब्याट्री। यसै गरी तल आउनुभयो भने पावर सेभिङ मोड यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट अप्सन रहेको छ, यसमा टच गर्नुहोस् अनि यहाँ हेर्न सक्नुहुन्छ पावर सेभिङ मोड अफ रहेको छ। यदि तपाईँले चाहनुहुन्छ भने यसलाई अन पनि गर्न सक्नुहुन्छ यदि तपाईँको मोबाइलमा चार्ज थोरै छ भने। यसै गरी साथीहरू, तपाईँहरूले ब्याक आउनुहोस् अनि यसै गरी एप ब्याट्री म्यानेजमेन्टमा गएर तपाईँले चाहिँ यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ कुन एपको लागि तपाईँले ब्याट्री खर्च गर्ने नगर्ने त्यो चाहिँ तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। यसै गरी साथीहरू, तपाईँ ब्याक आउनुहोस् र साथीहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ फोन ब्याट्री युजेजको अप्सन दिएको छ। सिम्पली यसमा टच गर्नुभयो भने यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ कुनमा कति पर्सेन्ट ब्याट्री चाहिँ खाइरहेको छ तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। यसै गरी साथीहरू, तपाईँ ब्याक आउनुहोस् अनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा तल सो ब्याट्री पर्सेन्टेज अन स्टेटस बार। साथीहरू, तपाईँले यसलाई सबभन्दा तलको अप्सनलाई यस्तो लेखिएकोमा तपाईँले अन गर्नुभयो भने तपाईँहरूले माथि हेर्न सक्नुहुन्छ अब 86% यहाँ आइसकेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ फ्रन्टमा सबभन्दा माथि। यसै गरी यसलाई अफ गर्नुभयो भने अब चाहिँ सो हुँदैन। यसै गरी साथीहरू, यसलाई अन राख्नुहोस् र यसै गरी तपाईँले चाहिँ ब्याक आउनुहोस्। अब साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा ब्याट्री पर्सेन्टेज यहाँ माथि देखाइरहेको छ कति पर्सेन्ट चार्ज छ त्यो। यसै गरी साथीहरू, तपाईँहरूले पनि कुनै पनि मोबाइलमा आफ्नो मोबाइलको ब्याट्री पर्सेन्टेजलाई चाहिँ यसरी सो गराउन सक्नुहुन्छ माथि आइकनमा। त साथीहरू, तपाईँहरूलाई पक्कै पनि यो भिडियो राम्रो लाग्यो होला। यदि साथीहरू तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने तल लाइक सेयर कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउनेछु। धन्यवाद।